मत परिणाममा असन्तुष्टि जनाउँदै युवाहरूले गरेको प्रदर्शनका क्रममा प्रहरले गोली चलाएको जनाएको छ मंगलबार साथी मतगणना स्थल स्वर्गदारी क्याम्पसमा काङ्ग्रेस कार्यकर्ता र प्रहरी बीच झडप भएको जिल्ला प्रहरी कार्यालय प्युठानका प्रहरी निरीक्षक लेखनाथ जीसीले सातो पार्टीलाई बताएका छन् प्रदर्शन सँगै झडपले उग्र रूपमा लिएको भन्दै स्थितिलाई नियन्त्रणमा लिन प्रहरले केही राउन्ड गोली चलाउनुका साथै सात सेल अस्त्र ग्यास समेत प्रहार गरेको छ यी गोली कसैलाई लागेको छैन यसैबीच झडपका क्रममा दुई प्रहरी सहित कम सात जना खाइती भएका छन् अहिले स्थिति नियन्त्रणमा आएको प्रहरीले बताएको छ अब आउनु सरको स्थलमै पौडेल पछिका छुटिएका छन् नेपाली काङ्ग्रेसको चौध महाधिवेशन सुपन्दी क्षेत्र नम्बर स्थलमा कुटाकुट भएको छ सोमबार सम्पन्न निर्वाचनको मतगणना भइरहेको अवस्थामा विवाद भएपछि मंगलबार साँझ कुटाकुट भएको हो घटना पछि मतगणना स्थलमा तनावको अवस्था रहेको छ मतगणना स्थलमा भएको कुटाकुटमा पौडेल समूहबाट महाधिवेशन प्रतिनिधिका उम्मेदवार श्री बहादुर केसी खाइते भएका छन् देउबा समूहका कार्यकर्ताको आक्रमणबाट केसीको मुखमा गम्भीर चोट लागेको बताएको छ नेपाली काङ्ग्रेस नगर सभापति खेलराज पौडेलले केसीको लुम्बिनी प्रादेशिक अस्पतालको आकस्मिक उपचार कक्षमा उपचार बताए क्षेत्र नम्बर दुई को मतगणना अन्तिम चरण रहेको थियो जहाँ पौडेल पछि जित नजिक पुगेको अवस्थामा एकाएक विवाद र कुटाकुट भएको बताएको छ अब आउनु सरको समाचार तर्फ लागौ माओवादी केन्द्र सुपन्दे इन्चार्ज बन्जाडोको बस् मृत्यु भएको छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा सुपन्दी जिल्ला इन्चार्ज राम प्रसाद बन्चारे टिको सवारी दुर्घटना गई राति बसले ठक्कर दिँदा गम्भीर घाइते भएका बन्जाडीको उपचारको क्रममा आज बिहान मृत्यु भएको हो दाङबाट बुटबाल फर्किँदै गर्दा गई राति साढे नौ बजेतिर ना सात खर नौ सय छ नम्बरको बसले बनचाडे सवार र लु छब्बिस पाँच हजार आठ सय अन्ठानब्बे नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा उनी एपछि बुटबल स्थित लुम्बिनी सिटी अस्पतालमा उपचारको क्रममा बुधबार बिहान बजे मृत्यु भएको नेकपा माओवादी केन्द्र सुपन्देका संयोजक निर्मल जानकारी दिए दाङमा घाइते अपाङ्गहरूको बैठकमा सहभागी भएर गर्दा पूर्वबाट पश्चिम तर्फ जाँदै गरेको बसले ठक्कर दिएको थियो ठक्कर दिने बसलाई प्रहरले नियन्त्रणमा लिएको छ शहीद स्मृति प्रतिष्ठान बुटबलका अध्यक्ष समेत रेका बन्जाडे माओवादी केन्द्र सुपन्दे इन्चार्ज हुन् उनी आखिल क्रान्तिकारीको पूर्व महा

रौतहटमा प्रहरी र जनमत पार्टीका कार्यकर्ता बिच झडप भएको छ रौतहटको सदरमुकाम गौरवमा प्रहरी र जनमत पार्टीका कार्यकर्ता पार्टी भएको छ झडपमा परेर आधा दर्जन जनमत पार्टीका कार्यकर्ता भएका छन् पूर्व निर्धारित कार्यक्रम अनुसार जनमत पार्टीका जिल्ला अध्यक्ष ललित मल्लिक साहानुको नेतृत्वमा गएका कार्यकर्ताले गौरव स्थित बिपी चौकमा मसाल जुलुस प्रदर्शन गर्न खोज्दा प्रहरीसँग झडप भएको थियो शान्तिपूर्ण प्रदर्शनमा प्रहरी लाठी चार्ज गर्दा आधा दर्जन कार्यकर्ता खाइते भएको अध्यक्षले सुनाएका छन् उता जिल्ला प्रहरी प्रवक्ता डिएस पी नारायण प्रसाद सिमोरियाले नारा जुलुस लगाउँदै आएका जनमतका कार्यकर्ताले अराजक गतिविधिको गर्न खोजेपछि सामान्य बल प्रयोग गरेको बताएका छन् केही प्रदर्शनकारी साथै केही प्रहरी समेत घाइते भएको उनको छ अब आउनु सरको समाचार तर्फ लागौ सिके राउतका कार्यकर्ताको दुर्व्यवहार प्रधानलाई कालो मसु दलेर चप्पल प्रहार गरेका छन् नेपाल खानेपानी संस्था जनकपुर शाखा प्रमुख राजेश्वर सकुवालाई गरेको गुटपिट तथा दुर्व्यवहारको घटना सिलाउन नपाउँदै सिकिर राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताले धनुषाका एक प्रधानलाई दुर्व्यवहार गरेका छन् धनुषाको सबैला नगरपालिका स्थित फकिर चन्द उमा रगुनाथपुरका शाहलाई जनमतका का कार्यकर्ताले कालो मसो दल र चप्पलले कुटपिट गरेका छन् विभिन्न माग सहित चार दिनदेखि आन्दोलित विद्यार्थीको माग सुनवाई नगरेको भन्दै जनमतका कार्यकर्ताले शुक्रबार कुटपिट गरेका हुन् विद्यालयबाट मोटरसाइकलमा पछाडि बसेर निस्किन लागेको बेला शुक्रबार दिउँसो जनमतका कार्यकर्ताले पछाडिबाट उनलाई कालो मसो दलदै चप्पल प्रहार गरेका थिए नियमित पठन पाठन हुनुपर्ने शिक्षक व्यवस्थापन हुनुपर्ने विभिन्न शुल्कका नाममा लिएको रकमको रसिद विद्यार्थीलाई दिनुपर्ने कक्षा रक्षा र बाह्रका विद्यार्थीले निशुल्क पुस्तक पठाउनु पर्ने आएका सामग्री विद्यालयमा राख्नु पर्ने विद्यालय सुधारका लागि सरकार वाला बृहत भेला गरी निर्णय लिनु पर्ने लगायत माग उनीहरूले गरेका छन् यसरी जनमत पार्टीका का कार्यकर्ताले सार्वजनिक रूपमा कर्मचारी दुर्व्यवहार गरेकोमा राउतको व्यापक आलोचनात्मक टिप्पणी हुँदै विरोध भइरहेको छ अब अनुसारको समाचार ली प्रति बभादार हुन हुनुको हरिजो हुन्छ नेपाल एकीकृत समाजवादी पार्टीका अध्यक्ष माता कुमार नेपालले तिनै तहको निर्वाचन एकै पटकमा गर्दा राष्ट्रको सम्पत्ति जोगिने बताएका छन् अध्यक्ष नेपालले नेपाल पत्रकार महासंघ गण्डकी प्रदेश समितिले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा स्थानीय प्रदेश र गतिविधि सभाको निर्वाचन एकै पटक गर्न सक्ने खर्च कम हुने बताएका हुन् उनले एकै पटक तिनै तहको निर्वाचन गराउन सके राष्ट्रको सम्पत्ति जोगिने स्पष्ट पारे नेपालले भने मिल्छ कि मिल्दैन छलफल गर्नु पर्ला यो सबै चुनाव एकैचोटि गरिदिनु पर्छ कि क्या हो लाग्छ लोकल चुनाव प्रदेश सभा प्रतिनिधि सभाको चुनाव पनि खर्च पनि कम हुन्थ्यो हु। राष्ट्रको सम्पत्ति पनि निर्वाचनको खर्च पनि धेरै जोगिन्थ्यो होला यसमा कुनै अडचल छ कि छैन थाहा छैन अध्यक्ष नेपालले आफ्नो समूह छाडेर बस्ने नेताहरूको हरिविजोग हुने बताए एमालेमा कुनै नीति र विधि नभएको उल्लेख गर्दै उनले यहाँ रहनेहरू निजी कम्पनीको सदस्यका रूपमा रहने जिकिर गरे केपी ओली प्रति बफादा नहुनेहरूको हरिबिजोग हुने उनको तर्क छ मैले पटक पटक भनेको थिएँ बालुवा र तेल निक्ने वाला छैन आज सुधारौला भनेर गएका साथीहरूको हरिविजोक भइरहेको छ उहाँको ओली आफ्नै नीति र विधि छ त्यसमा बसेका मान्छे उहाँको निजी कम्पनीका सदस्यहरूका सुखमा रहन बाध्य हुनेछन् त्यो कुनै सामूहिकताको सिद्धान्तबाट चल्दैन एमाले कमिटी प्रणालीलाई पालना गर्ने छैन त्यहाँ केपी ओली प्रति बफादार हुनेसँग बस्न पाइन्छ वफादार भएन भने उसको हरि हरिबिजोग हुनेछ नेपालले भने उनले एमाले छाड्नेहरूको भविष्य सुरक्षित रहने पनि बताएका छन् एमालेमा बस्नेहरूको भविष्य नभएको भन्दै उनले अब एमाले टर्च बालेर स्थिति आउने बताएका छन् ओलीसँगै एमाले पनि सकिन उनले दावी गरे अब आउनु सरकार भ्रष्टाचारको अखण्ड सबै पदाधिकारी विवादित भएका छन् जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्ड बनेको छ मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बिपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो दुई वर्षको अवधिमा तीन उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही सङ्केत गर्छ दुई साल असार छब्बिस गते प्रतिष्ठानका तत्कालीन उपकुलपति प्रा डाक्टर राजकुमार सैनियार आठ लाख रुपियाँ घुससहित पक्राउ परे प्रतिष्ठान भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाट पक्राउ परेका थिए त्यसको तीन सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि चार करोड भ्रष्टाचार मुद्दा लाग्यो दुवै मुद्दा विशेष अदालतमा विचार दिन भएका बेला नयाँ पदाधिकारीहरू पनि रति भर डराएनन् अनियमितता गरिरहे सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मङ्गलबार प्रतिवेदन बुझाइसकेको छ अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुऱ्याएको हो उनी आफू त बदनाम भए भए संस्था समेत खराएसी बनाए स्त्री रोग विशेषज्ञ समेत रहेका प्र डाक्टर मोहन चन्द्री फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी प्राचीन व्यक्तिको रूपमा चिनिन्छन् बिपी कोराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्वकांक्षा बढ्यो प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए अस्पतालका निर्देशक गौरी शङ्कर शाह आफैमा योग्य नभएको जा बताउँछन् उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने सेक्मीको प्रयास सफल हुन सकेनन् तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनु भयो प्रतिष्ठान स्रोतले भन्यो त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र चालझेलको मतियारको रूपमा मुसिनु भयो अहिले अख्तियारमा सेक्मीमाथि समेत छानबिन चलिरहेको छ प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए शर्माको समूहले चेपुआमा पारेपछि उनी कौडीको भावमा शेर बेच्ने बाध्य भए त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पारियो गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए प्रतिनिधि सभा निर्वाचन दुई हजार चौहत्तरमा काङ्ग्रेसले सुनिल शर्मा मोरङ तिनमा उम्मेद्वार बनाएपछि गिरी कोइरालासँग मेचिए आफ्नो पुरानो पद्धतिलाई टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन् वाम गठबन्धनको सरकार बन्यो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई अठाइस साल दुई हजार चौहत्तरमा कानुन मन्त्री बनाए तर चार मङ्सिर दुई हजार छ ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए राजनीतिको मा पदमा पुगेका गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले उनलाई कुनै शक्ति प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत प्रा डाक्टर महेशचन्द्र ठेग्मेलाई रजिस्टारमा नियुक्त गर्न स्वास्थ्य मन्त्री ढक्कालाई सिफारिस गरे र नियुक्ति पनि दिए उनी अहिले प्राध्यापक पद जबरजस्ती लिएको आरोपमा फँसेका छन् प्रतिष्ठानमा कार्यरत आन्दोलनरत चिकित्सक तथा अध्ययन कार्यदलका सदस्यका अनुसार हाल बिपिमा रहेका सबै पदाधिकारीहरू विवादित बनेका छन् तुलनात्मक रूपमा राम्रो छवि मानिएका रजिस्टर डाक्टर गुरुप्रसाद खनाल पनि नियमित उपकुलपति हुँदा अनेक विवादस्पद निर्णयमा संलग्न रहेको पाएको छ कुनै प्रागिक पृष्ठभूमि नभएका अस्पताल निर्देशक प्र डाक्टर स गौरी शङ्कर शाह खरिदमा मात्रै सूची राख्ने पदाधिकारी मानिन्छन् प्रतिष्ठान स्रोतले भन्यो प्रशासनिक दक्षता नभए पनि उनलाई खरिदको काम र कमाई हुने क्षेत्रमा औधी सूची छ उनको पदावधि केही महिना बाँकी छ दलीय भागभण्डार शक्तिको आडमा नियुक्ति हुनेहरूले मनोमानी गरेर संस्थालाई बिगार्ने काम गरे प्रतिष्ठानको आन्दोलनरत सङ्घर्ष समितिका संयोजक डाक्टर एसपी सिमाल भन्छन् नियुक्ति गर्दा नै राजनैतिक स्वार्थमा पनि पदाधिकारी सिफारिस हुने गरेको छ उनीहरूले शक्तिको आडमा अनियमितता गर्ने कुनै नौलो कुरा भएन हरेक पटक दक्षता र भन्दा पनि राजनैतिक संरक्षणका आधारमा पदाधिकारी नियुक्ति भएका छन् दुई हजार पचास सालमा स्थापना भई दुई हजार पचपन्न सालदेखि चिकित्सक शिक्षामा स्थाकोत्तर तह सञ्चालन गरिरहेको प्रतिष्ठानले पूर्वी नेपालका विभिन्न जिल्लाहरूमा चिकित्सा सेवा र दन्त चिकित्सा सेवा दिइरहेको छ आफ्नो क्षमताको तिन गुणासम्म बिरामी चाँच्ने अस्पताल भएको प्रतिष्ठानको पछिल्लो समय आम्दानी खर्दो क्रममा छ शैक्षिक गुणस्तर खसेको छ नियमित चसो आर्थिक नियमितता हुने गरेको छ प्रागिक काम कारबाही तहस नहस छ भने अस्पतालमा बिरामी फेरेर रेफर गरेर कमिसन लिने प्रवृत्ति मौलाएको छ पदाधिकारी एकै वर्षमा अडतालिस करोड रुपियाँसम्म बेरोज निस्किएको छ सत्रै प्रतिशत रकम चालु प्रकृतिका काममा खर्च हुन्छ प्रतिष्ठानमा आवास छ तर बाहिरका मानिसहरू बसेका छन् छा। छात्रावास र कर्मचारी आवासमा पानी चुहिन्छ नर्सिङ स्टाफलाई आवास छैन तर संस्था बाहिरका व्यक्तिले आवास पाएका छन् निवासमा अस्पतालमै काम गर्न जुनियर रेसिडेन्टलाई मासिक चार हजार भाडा असुलिएको छ अहिलेका यी चार पदाधिकारीले संस्थालाई बदनाम बनाएकोले तत्काल उनीहरूलाई बर्खास्त गरेर योग्य र समक्ष पदाधिकारी नियुक्त गर्नुपर्छ एक सिनेटरले अनलाइन खबरसँग भने नत्र आफै जनचेतनाको नाममा स्थापित स्वास्थ्य निकायको अवस्था बेहाल हुँदा सत्तारूढ दल मुग्दर्शक हुने भयो